Voice, Ali. Ali, weiß ich auch nicht. Everybody ask me how I know. I smiled at them and said she told me so. Hello, good morning and welcome to all. आज मसँग हुनुहुन्छ साइड टूको स्टार कास्टहरू. हामी आज साइड टूको जुन यो दुर्गेश मुभीको फोर्थ मुभी छ साइड टू. र दुर्गेश मुभीले नेपालमा चाहिँ निकै नै हिट मुभीहरू दियो. आफूले जति पनि मुभी बनाए त्यति सबै नै हिट छ मुभीहरू. र आज हामी स्वागत गरौँ सुशील श्रेष्ठ, थ्याङ्क यू सो मच, अमृत ढुङ्गाना, थ्याङ्क यू, र प्रड्युसर सुनिल रावल, थ्याङ्क यू सो मच. अब सबैलाई हाम्रो ट्रोल कलिउड सोको फर्स्ट एपिसोडमा चाहिँ हार्दिक स्वागत छ. धन्यवाद हजुर. अब सिधै मुभीको कन्टेन्टतर्फ जाउँ. मुभी कस्तो बनेको छ सबैलाई कमन प्रश्न. मुभी फुल इन्टरटेनमेन्ट बनेको छ र पब्लिकलाई 2 घन्टा 7 मिनटसम्म टोटली होल्ड गरेर राख्छ. हिजो हामीले ट्रायल सो पनि गरेका थियौँ होइन, र ट्रायल सोमा पनि हामी 15-20 जना थियौँ र सबैकोले चाहिँ एकदमै के अरे मन पराउनु भयो. जुन चाहिँ दुर्गेश फिल्मको जुन ब्रान्ड छ, जुन लेभल छ, त्यो लेभलको चाहिँ के अरे बन्छ कि बन्दैन डर लागिरहेको थियो, र त्यो लेभललाई चाहिँ मेन्टेन गरेको छ र धेरै खुसी लाग्छ है. होइन केटा हो, भोलि त्यो त अडियन्सहरूले आफै भन्नुहुन्छ, भोलि रिलिज हुँदैछ फिल्म. र साइड टूको ट्रेलरमा नभएको एउटा डायलग हजुर नभएको हजुर ट्रेलरमा नभएको भाइ सोच्नै पर्दैन नि भाइ, भनिहाल्ने हामी दुईजनाको यो प्रेम युद्ध हो हजुर भन्दा नि यो प्रेम युद्ध हो. र महाभारतको युद्धमा होइन कृष्ण पाण्डवको सारथी भएपछि त्यो युद्ध पाण्डवले जितेका थिए, र यस युद्धमा म तेरो सारथी भएपछि तेरो जित निश्चित छ. निकै राम्रो डायलग छ. र ट्रेलरमा हजुरले एउटा कुरा भन्नुभएको थियो, साथीको लागि उसलाई छोड्दिन छोड्न सक्दिनँ, त जस्तो हरामी साथीको लागि उसलाई छोड्न सक्दिनँ भने. रियल लाइफमा कहिले गर्लफ्रेन्ड पाएको साथीलाई भुल्नुभएको छ? छैन छैन, त्यस्तो त कहाँ भुल्नु, साथी भनेको सबै कुरा हो नि त. त्यस्तो गर्लफ्रेन्ड पाएर अब गर्लफ्रेन्डकै पछि भनेर साथीलाई चाहिँ भुलेको छैन. मैले अब त्यस्तो चाहिँ आइसकेको छैन होइन, किनकि अब गर्लफ्रेन्ड भनेको चाहिँ अब ट्रुली गरेको थियो भने चाहिँ अब लङ टर्मको लागि हुन्छ होइन. त्यसरी क्षणिक गर्लफ्रेन्डहरूको लागि त लङ टर्मको साथीहरूलाई किन हर्ट गर्ने भाइ? त्यो होइन कि के अरे गर्लफ्रेन्ड सर्लफ्रेन्ड होइन, अर्को प्रोड्युसर पाएपछि सुनेर आउँदा बिर्सिने होला कि के हो, हुनै सक्दैन नि त्यो त. हजुर मुभीमा चाहिँ पहिलो प्रेमको बारेमा पनि चर्चा छ हजुर. पहिलो प्रेम हजुरको भएन भनेर कसैले पत्याउनै सक्दैन. पहिलो प्रेमलाई चाहिँ हजुरले भुल्नु भएको छ कि भुल्नु भएको छैन अहिलेसम्म? अब पहिलो प्रेम भनेको अब त्यो बच्चा बेलाको पहिलो पुरानो एट्र्याक्सनहरू हो होइन, यस्तो पहिलो प्रेम भन्दा नि अब पुरानो लभहरू याद छ, जस एट्र्याक्सन हो माया गर्ने भन्दा नि अब त्यस्तो लभै पुरा लभ गर्छु भनेर नि लभ गरेको टाइपको होइन, जस एट्र्याक्सन राम्रो याद छ पुरानो. हजुर मेरो पनि त्यही हो. अब यस्तो हो क्या, अब प्रेम भने चाहिँ मैले अघि पनि भनिहालेँ नि त होइन, अब गर्लफ्रेन्ड भनेर जुन एउटा एजमा एट्र्याक्सन हुन्थ्यो होइन, त्यो एट्र्याक्सन भनेको चाहिँ अब क्षणिक एट्र्याक्सनहरू मात्रै थियो क्या. अब त्यो एट्र्याक्सन अब धेरै पहिला अगाडिदेखि राम्रो बाटोमा राम्रो कुराहरू देख्यो, राम्रो चिजहरू देख्यो, राम्रो मान्छे देख्यो भने जो पनि एट्र्याक्ट भइहाल्छ होइन, त्यस्तो एट्र्याक्सन थियो. अब प्रेम भन्ने कुरा त अब भएको थिएन, त्यही भएर पहिलो प्रेम त कहिले थाहा नै छैन. अनि हजुरको जुन रूपमा स्टार कास्ट चेन्ज भएको छ साइडबाट साइड टूसम्म आउँदा, यसलाई सिक्वेल भन्ने कि नै? सिक्वेल होइन, मेरो कुनै पनि फिल्म चाहिँ सिक्वेल हुँदैन होइन. म किनभने टाइटल त्यो उठाए पनि कन्टेन्ट चाहिँ फरक हुन्छ कि, विषयवस्तु फरक होइन, अलिकता फ्रेस स्टोरी फेरि दिनुपर्छ भन्ने मान्यता हजुर. अनि साइड र साइड टूमा भएको फरक? साइड र साइड टूको प्रत्येक चिजहरू फरक छ होइन, लाइक कम्पनी र प्रड्युसर मात्रै सेम हो होइन, त्यो बाहेक सबै चिजहरू फरक छ हजुर. अनि दुर्गेश फिल्मले चाहिँ पहिलोपटक लभ स्टोरीमा आधारित मुभी बनाएको छ हजुर. स्टोरी राइटर पनि हुनुहुन्छ, अनि स्टोरी चाहिँ काल्पनिक के जीवनमा आधारित? मलाई लाग्छ काल्पनिक कुरा त सपना त म काल्पनिक देख्दैन भने फिल्म त मैले काल्पनिक कहाँबाट बनाउँ हजुर. मैले यो जति पनि फिल्महरू बनाएको छु, जुन 3 चलचित्र बनेर रिलिज भइसक्यो, त्यो मैले देखेको र भोगेका कुराहरूलाई मात्रै मैले फिल्म बनाएको छु क्या, त्यस कारणले मलाई पनि सजिलो हुन्छ त्यो कुराहरू. अनि साइड टू पनि लगभग के अरे 35% के अरे मेरो जीवनमा आधारित छ, अनि 35% अर्को साथीको र 35% यसरी मिलाएर सम्बन्धमा चाहिँ सबैको स्टोरी र बिचमा केही कुराहरू चाहिँ हामीले रिसर्च गरेर के अरे सबै ठाउँबाट चाहिँ लिएर रियलिस्टिक स्टोरीलाई चाहिँ होइन सबैलाई मेल खाने हिसाबले चाहिँ
त्यसलाई फिल्म लिबर्टी दिएर चाहिँ बनाएको, यो चाहिँ काल्पनिक होइन, रियालिटी स्टोरी. हजुर, भनेपछि यो अहिले जुन सोसियल कन्टेन्टहरू छ नेपालमा, जुन यो सोसियलहरू त्यो नर्मल एडल्टको लाइफमा हुने त्योसँग सम्बन्धित छ. त्यहीसँग सम्बन्धित छ. हजुर, अनि जुन प्रकारमा लुट सायद चप्पली हाइटहरू आएको थियो त्यसले निकै दर्शकको मनहरू जितेको थियो. अहिले सिक्वेलको प्रतिस्पर्धा नै चलिरहेको छ. लुट टू, चप्पली हाइट टू र अहिले प्रेमगीत टूहरू पनि आउँदैछ. यसमा सायद टूले चाहिँ कस्तो स्थान हासिल गर्ला त्यो त अब के अरे पछि गएर कुरा सोच्ने कुरा हो होइन. हजुर, तर मलाई लाग्छ सायद टूले चाहिँ राम्रै स्थान लिन्छ जस्तो लाग्छ मलाई चाहिँ. किनभने चाहिँ विगतका चलचित्रहरू पनि दर्शकहरूले हेरिसक्नुभएको छ होइन, अनि एउटा किसिमको माहौल चाहिँ बनेको छ सायद टू हेर्नको लागि चाहिँ होइन. त्यो माहौलको बिचमा चाहिँ सायद टू सफल हुन्छ कि भन्ने होप चाहिँ गरेको छु. अब त्यो बाँकी कुरा त भोलि नै थाहा हुन्छ. हजुर, अनि सुनिल सर हजुरले जुन रूपमा युथहरूलाई फोकस गरेर मुभीहरू बनाउनुहुन्छ, हजुरको तिनवटा मध्ये तिनटै मुभी युथमा फोकस छ. हजुरको तिनवटा मध्ये तिनटै हिटको रिजन पनि यही नै हो. मेन भनेको चाहिँ मैले अघि नै भने नि म अलिकता के अरे काल्पनिक कुराभन्दा नि अलिकता रियल स्टोरीलाई नै अलिक बढी फोकस गर्नु खोज्छु होइन. हजुर, त्यो हिसाबले चाहिँ हिट भएका हुन् कि. हजुर हजुर, अलि नजिक आइदिनुहोस्, भोल्युम नै आएन भनेर पनि कमेन्ट गर्नुभएको छ. र हजुरलाई चाहिँ सुशील सर र अमृत सरलाई जुन एउटा नर्मल एडल्टको रूपमा एडल्ट क्यारेक्टरको रूपमा जुन रूपमा लिएको छ यसको बारेमा केही भनिदिनुहोस्. कस्तो कस्तो एडल्ट क्यारेक्टरको रूपमा जुन छ नि नर्मल नेपाली एडल्टको रूपमा यसको क्यारेक्टरको बारेमा हजुरलाई म गर्छु. अब क्यारेक्टर भन्नुपर्दा अब मेरो क्यारेक्टर भन्नुपर्दा चाहिँ अहिलेसम्म गरेको कुरा गर्दै गर न अहिलेसम्म गरेको क्यारेक्टरभन्दा अलिक डिफ्रेन्ट छ. हजुर, र जे होस् अलि इन्जोय गर्नुपर्ने क्यारेक्टर, अब फ्लड गर्नुपर्ने क्यारेक्टर, पार्टी गर्नुपर्ने त्यस्तो खालको क्यारेक्टर हो. हजुर, अब पुरा बुझ्नको लागि त भोलि फिल्म रिलिज हुँदैछ, अडियन्सहरूले गएर हेरिदिनुपर्ने. हजुर, अब दाइले अघि भनिहाल्नुभयो होइन, स्टोरीहरू चाहिँ कस्तो हुन्छ भने रियल यो टिनेजहरूमा घटिराख्ने कमन घटनाहरू हुन्छ नि, जसको लाइफमा पनि घटिरहेको, तपाईँको लाइफमा पनि घटेको हुन्छ यो केही केही कुराहरू. सबै ओभरअल थ्रु आउट द फिल्मको हरेक मोमेन्टहरू त मिल्न नसक्ला होइन, तर धेरै कुराहरू चाहिँ यही एज ग्रुपको मिल्न सकेर चाहिँ होइन. अनि मैले गरेको क्यारेक्टर पनि एउटा टिनेजरको क्यारेक्टर हो होइन. बेसिकली चाहिँ उसलाई चाहिँ अब एकदम रमाइलो फन लभिङ क्यारेक्टर हो, इन्टरटेन गर्नुपर्ने होइन. उसको एउटा साथी हुन्छ, उसलाई चाहिँ पुस गरिरहेको हुन्छ उसको लभ रिलेसनसिपहरूमा कसरी सक्सेस बनाउने भनेर बाटो देखाइरहेको हुन्छ, वेहरू देखाइरहेको हुन्छ होइन. त्यस्तै त्यस्तै अन्य धेरै कुराहरू पनि छ, त्यति मात्रै छैन होइन. त्यो चाहिँ अब बाँकी सबै कुराहरू चाहिँ अब भोलि फिल्म रिलिज हुँदैछ होइन. हुन्छ, अनि सुशील सरको चाहिँ यो सेकेन्ड मुभी रहेको छ पौल शाह म यस्तो गीत गाउँछु लिएर हाम्रो सेकेन्ड मुभीको रूपमा पनि भोलि नै आउँदैछन्, अनि प्रदीप खड्का प्रेम गीत टू लिएर सेकेन्ड मुभीमा आउँदैछन्. हजुरको पर्सनल कम्पिटिसन चाहिँ कस्तो देखिन्छ यो रेस? होइन, त्यस्तो रेसमा मैले कम्पिटिसन कसैले पनि सोचेको छैन होइन. त्यो म उसँग कम्पिट गर्न आएको, मैले केही नसोचे, म आफूले आफू इन्डस्ट्रीमा आफूले राम्रो गर्न आएको. सो त्यस्तरी अरूलाई ऊ मेरो कम्पिटिसन थियो, मेरो कम्पिटिसन भनेर मैले केही लिएको छैन, आफूले आफूलाई कम्पिटिसन दिन आएको खास. हजुर, अनि हजुर अमृत ढुङ्गाना भनेपछि युट्युबमा चाहिँ निकै पपुलर नाम छ हजुरको योर स्टाइल टिभीबाट, अनि आयुष रिमालसँग चाहिँ हजुरको कम्पिटिसन युट्युबमा देखिन्छ, अनि हजुरले चाहिँ मुभी जुन अहिले गर्दै हुनुहुन्छ आयुष रिमालभन्दा अगाडि पुगेको जस्तो लाग्छ? होइन होइन, अब मैले स्टार्ट गर्दा पनि आयुष रिमालसँग कम्पिटिसन गरेको भनेर स्टार्ट गरेकै थिइनँ होइन. किनकि उसले गरेको काम भनेको छुट्टै हो, मेरो काम भनेको छुट्टै हो होइन. हरेक मान्छेको जर्नी त छुट्टै हुन्छ नि त, काम गर्ने शैली पनि छुट्टै हुन्छ, काम गर्ने काम पनि छुट्टै हुन्छ होइन. त्यही भएर मेरो कम्पिटिसन नै अब त्यस्तो त हेर्ने भने त युट्युब इज अ ओपन प्लेटफर्म नि त होइन. सबैले आफ्नो ठाउँबाट राम्रो गरिराख्नु भएको छ होइन. कम्पिटिसन भन्नाले पनि कम्पिटिसन किन लिने, म काम आफ्नो लागि गरिरहेको छु होइन, मेरो अडियन्सहरूको लागि गरिरहेको छु. सो मेरो अडियन्सले मेरो काम राम्रै रेस्पोन्स दिइराख्नु भएको छ. सो कम्पिटिसन लिए त मैले हेरेको छैन. हजुर, अब सुनिल सरतर्फ जाउँ. हजुरले जुन रूपमा सायदमा समयम पुरी, विल्सन विक्रम राई, होस्टेलमा अनमल केसी, प्रकृति श्रेष्ठ, सलोन बस्नेत, रिस्ता बस्नेत, होस्टेल रिटर्न्समा शशी श्रेष्ठ, सुशील श्रेष्ठ, स्वस्थिमा खड्का, नाजिर हुसेन, सुशील सिटौला, अनि अहिले स्यारोन श्रेष्ठ, अम्बे ढुङ्गाला, अनि निशा कार्कीलाई लन्च गर्नुभएको छ. हजुरलाई भाउजूले थोरै लन्च दिनुहुन्छ क्या इन्डस्ट्रीमा? त सधैँ लन्च गर्नु. लन्च चाहिँ के अरे भाउजूले चाहिँ धेरै दिएर धेरै नै लन्च गरे हो कि, कम गरेको भए कमै गर्थेँ. अब हात गर्नु पऱ्यो भने चाहिँ हातमा गर्नु पऱ्यो भने त एक दर्जन त पुगिसकेँ नि मैले लन्च गरेको, के अरे कतिपय त छुटेका पनि छन् होइन. भनेपछि एक दर्जन जति पुगिसकेँ, त्यस कारणले गर्दा ठुलै भागमा चाहिँ लन्च गर्छु कि. हजुर, घरको जुन लन्च थोरै गरेको रिस चाहिँ इन्डस्ट्रीमा पुग्नु भएको त होइन? होइन होइन.
अनि हजुरले लन्चकै कुरा गर्दा लन्च गर्न चाहिँ एकदम निकै नै रिक्स हुन्छ त्यो जुन एक्टर एक्ट्रेसहरूलाई कसैले पनि चिन्दैन उसलाई डाइरेक्ट ठुलो पर्दामा ल्याउनु हजुरले यो जब चाहिँ निकै राम्रोसँग गर्नुभएको छ यसको बारे केही भन्नु यस्तो हो के अरे रिक्स त प्रत्येक चिजमा हुन्छ होइन त्यस कारणले गर्दा त्यो रिक्सलाई चाहिँ रिक्स मान्नु हुँदैन भन्ने मेरो धारणा हो होइन यदि मैले रिक्स नलिएर चाहिँ होइन भनौँ न अब बस्ने हो भने त यत्रो यत्रो के अरे राम्रो राम्रो एक्टरहरू यो इन्डस्ट्रीमा कसरी जन्मिन्थे होइन जन्माउनुको लागि पनि त के अरे रिक्स लिनु पऱ्यो नि डेब्यू गराउनु लागि पनि रिक्स लिनु पऱ्यो नि त्यसमै त मजा छ नि हजुर अब अमृत सर तर्फबाट हजुर र आलिसा राईको चर्चा चाहिँ जुन यर स्टाइल टिभीमा खुब रहन्छ यसको हजुरको र उसको केमिस्ट्री हजुर हजुर केही यसको बारेमा रिलेसन हजुर हजुर त्यही अब हामीले फर्स्ट काम स्टार्ट गरेको भनेको डेट इन युएन पार्क भन्ने हाम्रो सँगै नै फर्स्ट काम थियो त्यो होइन अनि त्यहाँनिर चाहिँ हाम्रो केमिस्ट्रीलाई चाहिँ अडियन्सले फर्स्ट भिडियोमै एकदमै मन पराइदिनु भयो क्या त्यो भिडियो एकदमै भाइरल भयो धेरै मान्छेमा रिच पुग्यो धेरै मान्छेहरूले सेयर गरिदिनु भयो मन पराइदिनु भयो हाम्रो काम होइन अनि त्यही उहाँहरूले हाम्रो जोडी हाम्रो काम हाम्रो एक्टिभिटीलाई मन पराइदिइरहनु भएको थियो त्यही भएर हामीले कन्टिन्यू गर्न थाल्यौँ क्या सेकेन्ड भिडियो पनि उसको र मेरो सँगै आयो अर्को स्क्रिप्टमा होइन त्यसपछि थर्ड फोर्थ गर्दा फेरि हामीले जति कामहरू गर्दै गयौँ होइन त्यति नै मन पराइदिइ राख्नु भयो क्या अनि त्यो भएर चाहिँ एक हिसाबले हामी बोथको कम्बिनेसन पनि मन पराइदियो हजुर अब सुनिल सरलाई नै बिर्सन हजुरले चाहिँ जुन स्यारोनलाई यो मुभी यो मुभीमा यो रोलमा राख्नुभएको छ उहाँ नभएको भए अरू कसलाई राख्नुहुन्थ्यो ऊ नभएको भए चाहिँ आई थिङ्क स्वस्तिमा खड्का हुन्थ्यो कि हजुर अहिले प्रमोसनल इभेन्टमाहरू पनि उहाँ धेरै कम मात्रामा देखिरहनु भएको छ उहाँ चाहिँ अलिकता त्यो क्यामेराको अगाडि छ नि आउनु डराउनु हुँदो रहेछ जस्तो लाग्यो कि हजुर धेरै हुन्छ नि फोन इन्टरभ्यू चाहिँ उहाँ जति पनि के अरे गर्नुहुन्छ क्यामेराको अगाडि चाहिँ अलिकता चाहिँ डराउनुहुन्छ कि जस्तो फिल चाहिँ भयो क्या मलाई चाहिँ हजुर हजुरलाई नै अर्को प्रश्न हजुरको मुभीहरूमा चाहिँ स्टार कास्ट मात्र होइन अरू स्ल्याङहरू पनि जुन डेब्यू गर्छन् सायदमा 9841 बाँकी सबै आफै हान होस्टेलमा हप्याक होस्टेल रिटर्न्समा सही हो अहिले चाहिँ मायाको छोरो छ यस्तो शब्दहरूको दिमागमा कताबाट आउँछ अब यस्तो हो जस्तो अब प्रायः जस्तो हामी के गर्छौँ भने एक्टरलाई चाहिँ एउटा बााउन्ड्रीमा राख्दैनौँ क्या पहिलो कुरा त हामी स्क्रिप्टमा जब हामीले स्क्रिप्ट बनाइसकेपछि चाहिँ अनि एक्टरहरूलाई नै हामी त्यो त्यसपछि के अरे बसाएर चाहिँ ल तिमीहरू के गर्न सक्छौ होइन के गर्न सक्छौ भनेपछि एक्टरहरूले चाहिँ जस्तो यो चिज गर्छु भनेपछि ठ्याक्कै त्यो चिजलाई चाहिँ मैले चाहिँ एउटा न एउटा स्लाइन बनाउनु पर्छ भनेर चाहिँ ठ्याक्कै चुज गरिहाल्छु मैले त अझ हजुरले जुन होस्टेल मुभीमा माया दिदीसँग जुन त्यो क्रियाकलाप गर्नुभएको थियो त्यहीले गर्दा माया दिदीको छोरा भयो त्यहीबाट त्यसले नै भनेको छ होइन त्यस कारणले गर्दा यो होस्टेल हेरेर चाहिँ माया दिदीसँग ऊ पऱ्यो भनेर चाहिँ मलाई के अरे गर्नको लागि चाहिँ मायाको छोरो भन्न खोजेको हो कि मलाई रिमेम्बर बनाउनुलाई के होइन माया भने बित्तिकै मैले झ्याटो लागेर हेर्दाखेरि चाहिँ मैले त्यो माया पनि हजुरलाई फेरि प्रश्न हजुरलाई नै छ हजुरले 2055 सालमा एसएलसी दिएर काठमाडौँ छिर्दाखेरि कुनै दिन सोच्नुभएको थियो 2055 सालमै जन्मेको एउटा केटाले हजुरलाई द ट्रोल कलिउडसम्म इन्टरभ्यू लिन्छ भनेर त्यो त मैले कल्पना गरेको थिएन होइन यस्तो ह्यान्डसम गाइज होइन ले आज मलाई एउटा के अरे प्रश्न गरिरहेछ होइन मन के भनौँ न यो त धेरै राम्रो कुरा जस्तो लाग्छ होइन किनभने त्यही त नि होइन एउटा चाहिँ के अरे काठमाडौँमा इन्ट्री गर्नु अनि अर्को चाहिँ त्यही सायदमा जन्म हुनु भनेपछि यो त होइन त्यस कारणले गर्दा यो त धेरै ऊ अनि मैले सोच्नु नसकेको कुरा होइन ब्रो सही अनि यो त यतिकैको जुन मजाको लागि प्रश्न थियो हजुरले चाहिँ नेपालको एउटा टप प्रड्युसर बन्नुभएको छ काठमाडौँ छिरेपछि यहाँसम्म आउनको लागि हजुरको कति स्ट्रगल छ यस्तो युवाहरूले चाहिँ हजुरलाई टप प्रड्युसर मान्छौँ हजुरको जुन पनि मुभी हिट हुन्छ युथको लागि नै हुन्छ हजुरलाई यसको बारेमा केही भन्नु छ स्ट्रगल जस्तो अब स्ट्रगलको कुरा गर्नु पऱ्यो भने अलिकता हिरो भन्ने हिँड्या मान्छे पहिला चाहिँ होइन किनभने प्लस टू सिद्धाइसकेपछि हिरो बन्नुपर्छ भनेर लाग्यो हो अनि त्यति बेला चाहिँ अब हिरो बन्न सकेन सबैजनाले के अरे डाइरेक्टर प्रड्युसरकोमा जाँदाखेरि चाहिँ सबैले कसैले 8 लाख रुपियाँ हाल भन्ने कसैले 5 लाख अलिकति नजिकको तपाईँ यो कुरा सुनाउनु पऱ्यो अहिलेको अडियन्सहरूलाई म चाहिँ के अरे जब मलाई हिरो बन्ने इच्छा हुँदाखेरि चाहिँ यो इन्डस्ट्रीमा जब मैले डाइरेक्टर प्रड्युसरहरूलाई भेट्न गएँ त्यति बेला कसैले चाहिँ 8 लाख रुपियाँ हाल्नुपर्छ भाइ फिल्म खेल्नको लागि चाहिँ कसैले 5 लाख रुपियाँ हाल्नुपर्छ भाइ फिल्म खेल्नको लागि कसैले कति हाल्नुपर्छ भनेपछि मैले पैसा हालेर चाहिँ फिल्म खेल्दैन भनेर चाहिँ यो इन्डस्ट्रीलाई मैले छोडेर चाहिँ भनौँ यसमा लाग्दैन भनेर म आफ्नो फर्दर स्टडी गरेर चाहिँ म ब्याङ्किङ सेक्टरमा जब गर्न थालेँ
त्यसपछि चाहिँ अनि मेरो मनमा कता न कता थियो क्या जस्तो मलाई जुन किसिमले के अरे एउटा इगो पनि भोगेँ कि जस्तो मलाई जसरी के अरे फिल्म इन्डस्ट्रीमा के अरे एउटा एक्टर बन्नको लागि पैसा मा के अरे माग्यो म चाहिँ पैसा नलिएर उनीहरूको ट्यालेन्टलाई पैसा तिरेर फिल्म खेलाउँछु भनेर चाहिँ म इन्डस्ट्रीमा लागेको हो होइन र स्ट्रगलको कुरा गर्नु पऱ्यो भने जोस मलाई जस्तो छ महिना जति त स्ट्रगल गर्नै परेको थियो होइन जति बेला हिरो बन्ने उसमा चाहिँ तर एउटा इगो बोकेँ होइन त्यो इगोले गर्दा चाहिँ आज म यो स्थानमा पुगे हजुर अनि अमृत र सुशील सर दुइटैलाई प्रश्न सुनिल रावल एज अ प्रड्युसर कस्तो हुनुहुन्छ एकदमै प्रोफेसनल अब सर्टमा भन्नुपर्दा एकदम प्रोफेसनल किनभने उहाँको फिल्म जस्तो हुनुपर्छ होइन उहाँले त्यही अनुसार प्रिपेयर गर्नुहुन्छ अगाडि नै वर्कसपमा फुल हाम्रो फिल्म रेडी हुन्छ क्या वर्कसपमा अनि सबै गर्छ स्पटमा गएर त हामीले त जे जे गरायो त्यही मात्र गरिदिनु मात्र हो सो एकदमै प्रोफेसनल हुनुहुन्छ एकदमै हार्डवर्किङ हुनुहुन्छ एकदमै मोटिभेसनल हुनुहुन्छ अब कति बेला एक्टरहरू स्ट्रेस आउट भएर होला नि एकदम मोटिभेट गर्नुहुन्छ सो एक त्यही तिनवटा प्रोफेसनल हजुरलाई अब मेनली चाहिँ एज अ प्रड्युसर भन्नुभएर चाहिँ एकदमै प्रोफेसनल हुन्छ क्या आफ्नो काम के हो होइन अनि आफ्नो आउटपुट के हो त्यो भिजन उहाँसँग छ क्या मैले के चाहेको उहाँबाट अनि के निकाल्न खोजेको त्यो निकाल्नको लागि मलाई यिनीहरूलाई के गर्नुपर्छ त्यो सबै कुराहरू उहाँले रेडी गर्नुहुन्छ क्या हामीलाई पनि एउटा कम्फर्टेबल जोनमा राखेर होइन काम निकाल्नु छ नि त उहाँलाई त आउटपुट एट द एन्ड अफ द डे प्रड्युसरले दिने भन्दाखेरि राम्रो मुभी हो नि त त्यो जसरी हुन्छ आर्टिस्टबाट मात्रै होइन हरेक ओभरअल होल क्र्युबाट हुन्छ नि होइन कसरी दिन सकिन्छ भन्ने कुरामा एकदम प्रोफेसनल हुन्छ ध्यान दिनुहुन्छ त्यो कुराहरू सबै म्यानेज गरेर हिँड्नुहुन्छ र त उहाँको फिल्म राम्रो आउँछ नि त होइन अब प्रड्युसर बिङ अ प्रड्युसर त त्यो एकदम प्रोफेसनलिजम भन्ने एउटा हुन्छ नि त्यो त उहाँमा छ होइन तर पर्सनल कुरा गर्नुपर्दा चाहिँ अब एकदमै बिन्दास हुन्छ क्या हा हो होइन त एकछिन पनि अब हुन्छ नि ल काम त काम छँदैछ होइन त्यो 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 अपार्ट पनि त मान्छेको लाइफ त हुन्छ नि त होइन अनि एकदम इन्गेजिङ क्या एकदम अब हामी काम गरिरहेको हुन्छ यताउति गरिरहेको हुन्छ होइन अनि आउनुहुन्छ एकदम रमाइलो गरिदिन्छ रिफ्रेसिङ टाइपको पनि हुनुहुन्छ हजुर त्यो सेटमा हजुरले कहिले गल्तीहरू गर्दा वारेनको गाली खानुभयो वारेन नै भनेर उहाँलाई चिनिन्छ अहिले इन्डस्ट्रीमा सेटमा त हुनै हुन्न नि उहाँ सेटमा आउनै हुन्न नि जे वर्कसपमा हुन्छ सेटमा त हुँदैन ए हजुर अहिले चाहिँ सुशील सरलाई प्रश्न उहाँ चाहिँ जुन मुभी लिडिङ क्यारेक्टरमा उहाँलाई हजुरले फेरि डबल गरेर लिनुभएको छ जुन होस्टेल रिटर्न्समा पनि उहाँ हुनुहुन्थ्यो उहाँले चाहिँ रेट सस्तो गर्नुभयो कि एक्टिङ राम्रो गर्नुभयो मेरो मन जित्यो हजुर जुन फर्स्ट टाइम उहाँ रिडिङ रोलमा फेरि डबल हुनुहुन्छ मन नै जित्नु भयो यस्तो हो कस्तो भने मैले ल्याएको एक्टर हो होइन किनभने मैले मन पराएर ल्याएको एक्टर हो र अर्को कुरो के हुन्छ भने जस्तो होस्टेल रिटर्न्समा कुरा गर्नुपर्दा चाहिँ तपाईँको थिएटरको एक्टरको जमात बढी थियो क्या त्यसमा चाहिँ होइन 10 क्यारेक्टर थियो कि 11 क्यारेक्टर थियो होइन सबैजना स्ट्रङ थियो क्या त्यसमा चाहिँ सबै कोही 4 कोही 10 कोही 8 कोही कति वर्षबाट चाहिँ के भनौँ न थिएटरमा के अरे सिकिरहेको नाटकहरूमा गएर पर्फेक्ट एक्टरहरू थिए अब के अरे र मान्छे होइन र मान्छे उसलाई चाहिँ हामीले वर्कसप गराएर होइन त्यो लेभलमा ल्यायौँ होइन र जति उसले देखाउनु पर्ने हो त्यो त थिएटरको एक्टरले त गुमै खाइदियो नि होइन त्यस कारणले गर्दा उसले जस्तो यस्तो ह्यान्डसम होइन एउटा हिरो होइन देख्दाखेरि पनि हिरो छ नि होइन यस्तो मान्छे चाहिँ इन्डस्ट्रीमा रहिरहनुपर्छ भनेर मैले फेरि उसलाई के अरे साइड टूबाट ल्याएको हो कि उसलाई चाहिँ किन अब चाहिँ ऊ चाहिँ लङ रेसको घोडा चाहिँ बनिसक्यो अब चाहिँ हजुर जुन रूपमा हजुरले एक्ट्रेस स्टारकास्टहरू आफ्नो भूमिमा लिनुहुन्छ शशी श्रेष्ठ प्रकृति श्रेष्ठ सुनिल श्रेष्ठ सुशील श्रेष्ठ स्यारन श्रेष्ठ हजुरको मुभीहरूमा चाहिँ नेवारको बढी भूमिका रहन्छ अनि यो नेवारहरूको खाना मिठो हुन्छ त्यो परिकारहरू बनाउँछ त्यो त्यसको लागि कि हजुरले स्क्रिप्टको डिमान्ड भएर यस्तो म कास्ट हेर्दैन नि त हजुर नेवार छेत्री बाहुन के अरे के भन्ने कुराहरू हेर्नुहुन्छ नि मनमा त्यो के अरे हुँदै हुँदैन म कास्टतिर जाँदैन नि मलाई कास्टसँगको भन्दा पनि मलाई के अरे मेरो एक्टर चाहिएको हो क्या हजुर होइन अब त्यसरी जोड्नु पऱ्यो भने त मेरोमा त के अरे हजारौँ के अरे नेवारहरू आइसक्यो होला नि होइन मैले त्यो के अरे एउटा कम्युनिटी अथवा एउटा कास्टको लागि चाहिँ होइन क्या मलाई एक्टर चाहिँ एक्टरलाई ल्याउनुको लागि हो अब यिनीहरू नेवार हो अहिलेसम्म घरमा गएर के अरे नेवारी खाजा खाउँ खाना खाउँ भने अहिलेसम्म त्यो चाहिँ दुर्भाग्य हो मेरो कुनै पनि एक्टरले चाहिँ अहिलेसम्म के अरे घरमा गएर दाइ ल एउटा कप चिया खाउँ भन्नु हजुरले चाहिँ कास्ट हेर्नु न स्टार कास्ट हेर्नु स्टार कास्ट
हजुर सबैलाई जुन एउटा कमन प्रश्न टर्निङ पोइन्ट अफ युर लाइफ यहाँबाट सुरु गरौँ. टर्निङ पोइन्ट भनेको मेरो अब हस्टिलिटन्सै हो नि, किनभने म एउटा लाइफ मेरो आफ्नो एउटा अर्को लाइफ थियो अनि हस्टिलिटन्स फिल्म इन्डस्ट्री छिरेपछि लाइफै अहिले चेन्ज भइरहेछ नि त, पुरा दिमागमै फिल्म इन्डस्ट्री मात्र छ नि त. सो हस्टिलिटन्स अनि हजुरको मेरो त सायदै भन्नु पऱ्यो होइन, एउटा ब्याङ्किङ सेक्टरको मान्छे एउटा सायद फिल्म बनाएर यस्तो युवा तिम्रो जस्तो युवाहरूको होइन मन मुटुमा बस्न सक्नु भनेको त मेरो लाइफको सबभन्दा ठुलो टर्निङ पोइन्ट नै त्यही हो आज. किनभने अर्को कुरो जस्तो जुन किसिमले चाहिँ के अरे मेरो युवा वर्गहरूले चाहिँ मलाई सपोर्ट गरेर जुन किसिमले चाहिँ मलाई के अरे एउटा के अरे विस गरिरहेको हुन्छ नि होइन, त्यो नै मेरो लाइफको टर्निङ पोइन्ट र मैले पाएको अचिभमेन्ट जस्तो लाग्छ. अनि हजुरको मेरो चाहिँ अब 2013 काठमाडौँ आइसकेपछि जति मैले कामहरू स्टार्ट गरेँ अनि जुन कामहरू गरिरहेको छु र यो कामहरूबाट अलिअलि केही सफलता मिलिरहेछ नि, त्यही काठमाडौँ आइसकेपछि नै होला टर्निङ पोइन्ट. हजुर अनि हजुर नेपालको टप प्रड्युसर हुन्छ, यसकै नाताले एउटा प्रश्न छ, नेपालमा मुभी हिट गर्नका लागि रिक्वायरमेन्ट्सहरू? नेपालमा मुभी हिट गर्नको लागि रिक्वायरमेन्ट केही पनि छैन होइन, त्यस्तो किसिमको छैन होइन. जस्तो आज आएर के अरे यस्तो फिल भइरहेको छ कि मैले भनौँ न सायद होस्टेल रिटर्न्स बनाएँ होइन, एउटा त्यस्तो के अरे भनौँ न सक्सेस भयो सबै कुराहरू भयो होइन. तर अहिले जुन किसिमको हलहरूले चाहिँ जुन किसिमको सोहरू मलाई दिइरहेको छ होइन, कसैले दुईवटा कसैले चारवटा कसैले एउटा दिइरहेको छ होइन, यो हेर्दाखेरि चाहिँ वास्तवमा जुन मैले एउटा ट्यागलाइन अथवा मैले एउटा ब्रान्ड गएको थिएँ त्यो ब्रान्डको भ्यालु चाहिँ रहेछ नेपालमा के होइन, त्यो ब्रान्डको भ्यालु नै रहेछन होइन. त्यस कारणले यस्तो के अरे फिल भयो होइन, वास्तवमा राम्रो चलचित्र बनाएर पनि होइन भनौँ न के अरे सोहरू नपाउने होइन, हिन्दीलाई नै बढी प्रायोरिटी दिने होइन, यो चाहिँ एकदम दुःखको कुरा जस्तो लाग्छ. तर हिटको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने जुन म चाहिँ कन्टेन्टलाई बढी उ गर्छु, म चाहिँ तपाईँको अलिकता रियालिटी स्टोरीहरू जस्तो हामी देखिरहेको भोगिरहेको होइन, जस्तो भाइसँग म अहिले कुरा गरिरहेको छु भने म नर्मली भाइको के अरे लभ गरेको छ लभका कुराहरू अथवा पारिवारिक कुराहरू कसरी काठमाडौँतिर आयो कसरी उ गरिरहेको छ भने यी कुराहरू सबै खोतल्छु होइन. त्यसपछि मलाई एउटा चिज पनि के अरे मलाई टच भयो भने चाहिँ म त्यसमा नि के अरे स्टोरी डेभलप गर्छु क्या, अनि यही चिजहरू पब्लिकले के अरे मन पराउँछ र त्यही नै हो कि क्या हिटको के अरे फर्मुला जस्तो लाग्छ मलाई. हजुर अनि अब हजुरले आज मात्र यो मुभी गर्नुहुन्न, यसपछि धेरै मुभीहरू गर्नुहुन्छ, हजुरले एक्ट्रेस चुज गर्नु पऱ्यो भने चाहिँ कसलाई एक्ट्रेस चुज गर्नुहुन्छ, के वर्ष र प्रियङ्का मध्ये यिनीहरू पहिले नेपालमा? म कसैलाई पनि चुज गर्दिनँ होला किनभने म नयाँ नयाँलाई नै डेब्यू गराउँछु, नयाँ नयाँलाई इन्डस्ट्रीमा ल्याउनु पऱ्यो नि त होइन, जो ट्यालेन्ट छ जसलाई ट्यालेन्टको कदर गर्दै उहाँहरूलाई ल्याएर इस्टाब्लिस गराउन चाहन्छु म चाहिँ नयाँलाई नै. हजुर अब यो चाहिँ सुशील सरलाई प्रश्न, हजुरले रिसेन्ट इयरहरूमा चाहिँ नेपाली मुभीहरू निकै राम्रो राम्रो मुभीहरू पनि रिलिज भएको छ, जसमा चाहिँ तपाईँले कुनै यस्तो लागेको मुभी छ म यो मुभीमा भएको भए मैले यसमा चाहिँ एकदम राम्रो तरिकाले त्यसको भन्दा मैले राम्रो तरिकाले यसमा भूमिका निभाउँथेँ भनेर? त्यस्तो चाहिँ मलाई छैन, अब उहाँ डिरेक्टरले उहाँलाई नै बेस्ट देखेर अब लिनुभएको होला फिल्ममा. सो मभन्दा त अब अहिलेसम्म मैले सबैलाई बेस्ट नै देख्छु कि, सो अरूभन्दा बेस्ट गर्छु जस्तो लाग्दैन. हजुर अनि यसमा चाहिँ सुनिल सरलाई फेरि प्रश्न, दुर्गिस फिल्म चाहिँ तपाईँको लागि के हो? दुर्गिस फिल्म मेरो लागि चाहिँ एउटा कम्पनी हो जो चाहिँ फिल्म प्रोडक्सन कम्पनी हो र यो फिल्म कम्पनी चाहिँ जुन दुर्गिस भन्ने बित्तिकै एउटा अट्र्याक्टिभ नेम छ र यो मेरो लागि चाहिँ लक्की साबित पनि हो जस्तो लाग्छ मलाई चाहिँ, जो चाहिँ मेरो वाइफको नाम हो. ए हजुर अब हजुरलाई चाहिँ एउटा ऱ्यापिड फायर राउन्ड छ, सबै ऱ्यापिड बनाउनुहोस् फुल अफ फायर बनाउनुहोस्, यहाँबाटै सुरु गरौँ. स्ट्रेन्ज रुमर तपाईँले आफ्नो बारेमा सुन्नुभएको? स्ट्रेन्ज रुमर मैले आफ्नो बारे सुनेको म के हो यो कुरा हो, यो कुरा एकदम पब्लिकमा भइरहेको छ, त्यो त देखाउनै पर्ने हो हजुरको. मलाई चाहिँ मैले सुनेको चाहिँ के अरे नयाँ हजुर फेरि पनि नेटवर्क एरर भयो, फेरि पनि हामी सरी, हामी थियौँ ऱ्यापिड फायर राउन्डमा र हामीसँग अवार्ड छ भनेर मैले एउटा शब्द दिएको थिएँ जुन चाहिँ उहाँले वान वर्डमा डिस्क्राइब गर्नुपर्ने थियो हजुरको. पब्लिक अवार्ड छ भनेर ठुलो कुरा, पब्लिक सबभन्दा ठुलो भनेको नै पब्लिक हो क्या, अवार्ड भनेको चाहिँ के अरे त्यो केही पनि होइन, पब्लिकले जब के अरे फिल्म हामीलाई सपोर्ट गर्छ हाम्रो फिल्म हिट हुन्छ र हामीले के अरे पैसा कमाउँछौँ त्यो नै अवार्ड हो क्या. हजुर अवार्ड सो हुन चाहिँ त्यही कुराहरू हो, तर म अब पर्सनली गएको चाहिँ छुइनँ त्यही भएर थाहा छैन. हजुर दुर्गेश फिल्म्स वान वर्डमा? दुर्गेश फिल्म्स सेकेन्ड होम. फर्स्ट होम? मेरो सेकेन्ड होम नै हो. हजुर एउटा प्लेटफर्म?
हजुरलाई चाहिँ एउटा क्विक चोइस छ, अनमोल कि सुशील? सुशील सेस. होस्टेल कि होस्टेल रिटर्न्स? होस्टेल रिटर्न्स. साहित्य कि साहित्य? दुइटै. हजुरको फर्स्ट सेलिब्रेट क्रस? नेपाली. हजुर. निरुता सिंह बच्चे बेला. हजुरको? हजुर त धेरै पुरानो हुनुहुन्छ इन्डस्ट्रीमा. होइन के अरे, म 8 वर्ष भयो. ऊ करिश्मा मानन्द. हजुरको? स्वेता खड्का. स्वेता खड्का. हजुरले चाहिँ एउटा हजुरलाई नै सोधौँ, इन्डस्ट्रीमा हजुरलाई चेन्ज गर्न मन लागेको एउटा कुरा, यो चाहिँ नेपालीको मुभी इन्डस्ट्रीमा रङ भइरहेको छ, यसलाई म चेन्ज गर्छु भनेर. रिलिज सिस्टम चाहिँ? हजुर. यसपछि हजुरको हजुरलाई नै एउटा प्रश्न छ, एक्टर यु कन्सिडर फ्युचर अफ आवर कन्ट्री, कलिउडमा चाहिँ एउटा नेक्स्ट लेभलमा लान्छ यो एक्टरले भन्ने? अमृत ढुङ्गाना. हजुर. एक्टर कि प्रड्युसर? म प्रड्युसर. फेभरेट नेपाली मुभी टिल डेट सबैलाई? लास्ट प्रश्न ऱ्यापिड फायर राउन्डको. दर्पण छाया. दर्पण छाया. हजुरलाई? चिनो. चिनो. हजुरलाई? पशुपति प्रसाद. पशुपति प्रसाद रिसेन्ट मुभी पनि रहेको छ. र अहिले हामी ट्रोल कलिउडबाट लाइभ रहेका थियौँ, र आज हामी त ट्रोल कलिउड सोको फर्स्ट एपिसोडमा थियौँ, र अब हामी जाँदा जाँदै एउटा हामी जुन लास्ट मोमेन्टमा पुगेका छौँ. हजुरले दर्शकहरूलाई, हाम्रो निकै धेरै दर्शक हुनुहुन्छ, तिन तिनचोटि हामीले काटेर हेर्दा पनि हजुरलाई के त्यो प्रब्लमहरू त्यति फेस गरेर पनि उहाँहरूले जुन रूपमा हामीलाई हेरिदिनु भएको छ, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ? सरी, आज हाम्रो नेटवर्कको डिस्टर्बको कारणले गर्दा चाहिँ तपाईँलाई थाहा छैन यहाँको नेटवर्क कति बेला जान्छ कति बेला आउँछ भन्ने कुराहरूको, त्यस कारणले गर्दा टाइम टाइममा डिस्कनेक्ट भयो, र फेरि पनि हामी आउने प्रयास गऱ्यौँ तपाईँहरूको सँग. के अरे, जुन हाम्रो ट्रोल कलिउडको भाइले चाहिँ जुन किसिमले हामीलाई क्वेसन सोध्नलाई त्यसको एन्सरहरू उसको मनमा लागेका जिज्ञासाहरूलाई हामीले दिनको लागि चाहिँ आज हामी ट्रोल कलिउडको बाट चाहिँ तपाईँहरूकामा लाइभमा आयौँ. र फर्स्ट अफ अल टोल कलिउडका सबै के अरे टिम मेम्बरलाई मेरो थ्याङ्क यू सो मच, जुन चाहिँ आज हामीलाई चाहिँ एउटा लाइभको माध्यमबाट चाहिँ हाम्रा दर्शकहरूमा हाम्रा केही कुराहरू होइन एउटा राख्ने एउटा माध्यम बनिदिनु भयो. र समीर लामिछाने भाइ, होइन? हजुर, क्यामेरामेन समीर लामिछाने. समीर लामिछाने भाइलाई धेरै धेरै धन्यवाद, लभ यु भाइ. र असार 30 गते, असार 30 गते भोलि, फ्राइडे भोलि, सायद टु तपाईँको नजिकको थिएटरमा रिलिज हुँदैछ, र अहिले नै बुकिङ खोलिसकेको छ धेरै ठाउँमा, अहिले नै गएर तपाईँहरूले टिकट बुकिङ गर्नुहोस् र मलाई एउटा किसिमको इन्करेज र हौसला बढाइदिनुहोस् त्यही भन्न चाहन्छु. अब सबै कुरा त हामीले अहिले नै लाइभ गरिहाल्यौँ, र हेरिरहनु भएको सबै दर्शकहरूलाई थ्याङ्क यू सो मच, तपाईँहरूको त्यस्तो अमूल्य समय निकालेर हेरिदिनु भयो, हाम्रो त्यही शब्द सुनिदिनु भयो. र भोलि सायद टु अल ओभर नेपाल रिलिज हुँदैछ, सो एकचोटि गएको छ के भयो थाहा छैन. र हामी थियौँ ऱ्यापिड फायर राउन्डमा, र मैले सोधेको थिएँ हजुरले नेपालको रिमेकमा लिँदाखेरि कसलाई लिनुहुन्छ टाइटेनिकमा भनेको थिएँ. टाइटेनिकमा हाम्रो अमृत ढुङ्गाना. हजुरले? टाइटेनिकमा म आफै हो कि? हजुरले? टाइटेनिकमा म आफै. सबैले सोच्नु भएको छ, टाइम पनि निकै पाउनु भयो. 3 इडियट 3 जना, 1 2 3. म लिन पऱ्यो यही लिन्थेँ. लिनुभइसक्यो त तपाईँले? होइन, तपाईँले भने हाम्रोमा अब 3 इडियट अमृत अनि सोच्ने त बाध्य नै हुन्छ, सोच्नु पऱ्यो. अमृत कुशल मल्ल हुन्छ त्यही हो, त्यही हो अमृत कुशल, एकदमै त्यही हो. अनि त्यसपछि हजुरले चाहिँ म 3 नाम भन्छु, यसमा चाहिँ हजुरले वाइफ एउटालाई, गर्लफ्रेन्ड एउटालाई, सिस्टर एउटालाई बनाउनु पऱ्यो भने कसलाई बनाउनुहुन्छ? के के अधिकारी, वर्षा शिवाकोटी, स्वस्तिमा खड्का? वाइफ, गर्लफ्रेन्ड, सिस्टर. वाइफ अब के के अधिकारलाई म पर्सनली चिन्दिनँ, स्वस्तिमा खड्काको बिहा भइसक्यो होइन, अनि वर्षा शिवाकोटी अब के भन्नु, वर्षा शिवाकोटी वाइफ होइन, अनि स्वस्तिमा खड्का सिस्टर, मैले भनिदिएँ त हामी के के थियो अप्सन, वाइफ सिस्टर, वाइफ सिस्टर गर्लफ्रेन्ड, गर्लफ्रेन्ड क्या, सिस्टर गर्लफ्रेन्ड म भनिदिउँ, भनिदिनु न त तपाईँ. के अरे उसको गर्लफ्रेन्ड चाहिँ वर्षा शिवाकोटी, जुन के अरे अस्ति भर्खर फिल्म रिलिज भयो होइन, त्यसपछि गर्लफ्रेन्ड चाहिँ अर्को के, वर्षा के, वर्षा के के, स्वस्तिमा, स्वस्तिमा, अनि के के चाहिँ उसको गर्लफ्रेन्ड होइन, स्वस्तिमा चाहिँ सिस्टर. हजुर. मलाई चाहिँ स्वस्तिमा वाइफ, हजुर, वर्षा शिवाकोटी गर्लफ्रेन्ड, अनि
आई होप निश्चल दाइले यो भिडियो हेर्नुहुन्न. अनि हजुरलाई आफूमा हुनुको एउटा प्राउड के छ? वान थिङ आइटी छु जुन काम अरूले गर्दैन त्यो काम म गर्छु. म सबै कुरामा प्राउड फिल गर्छु. ममा जे जे कुराहरू छ होइन सबै कुरामा एकदमै प्राउड फिल गर्छु. हजुर म तल केही वर्डहरू लिन्छु. यसमा चाहिँ हजुरलाई नेपालको इन्डस्ट्रीबाट एउटा नाम लिनुपर्ने, एउटा जुन सेलिब्रिटीको नाम लिनुपर्ने छ ओभर रेटेड नेपाली फिल्म इन्डस्ट्रीबाट को हुनुहुन्छ? ओभर रेटेड कर्मलाई बढी चर्चा भएको के गर्न चाहिँ ए सर सरी बढी चर्चा भएको छ नि बढी चर्चा भएको अनुल केसी नै होला भाइ है अनुमोल केसी नै होला हजुरकोबाट. अनुमोल हजुरकोबाट अनुमोल है हजुर. धेरैजना हुन्छ त्यस्तो मलाई लाग्छ है अन्डर रेटेड. काम धेरै गर्न सक्ने तर चर्चा थोरै भएको. बिपिन कार्की होइन बिपिन कार्की त चर्चामै छ नि अहिले अहिले चाहिँ छ. भोला सापकोटा भोला सापकोटा जुन बर्फीमा रणवीरको साथीभरि खेले ए हजुर हजुर. अनरेटेड पनि धेरैजना हुन्छ. धेरैजना हुन्छ नाम लिनु नाम लिनुपर्दा अर्पण थापा हुनुहुन्छ होइन हजुर. कर्म साक्यनी होइन अनि भोलाराज दाई अनि थुप्रैजना हुनुहुन्छ. कहाँ थुप्रै भाइ होइन धेरै उ गरेर चाहिँ होइन एकदम ट्यालेन्टेड धेरै मान्छेहरू हुनुहुन्छ. तिनीहरू त अलरेडी नाममा छ नि जस्तो अर्पण थापा कर्म हजुर. अनि जिम जङ्गी धेरै जिम जाने जिम जङ्गी तपाईँ नै होला हजुर. सुशील नै हो सुशीलै हो. त्यसपछि हङ्ग्री एकदम मन लाग्ने त्यस्तो पर्सनली थाहै छैन किनभने पर्सनली त्यस्तो आफ्नै मुभीबाट सेटमा को हुनुहुन्छ उहाँ भने पनि हुन्छ. पर्सनल ए धेरै खानु पनि मै नै होला नि त खाने जिम पनि धेरै जानु अनि त्यो खानु त पऱ्यो नि त जिम धेरै हजुरलाई यो अमृतै हो साँच्चै बढी त त्यस्तो देखिँदैन खाइरहनु पर्ने चाहिँ म हो. धेरै खाने चाहिँ होइन कुचुर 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 खाइरहनु हजुरलाई मै हो. लकले जस्तो त्यस्तो लकले चाहिँ कोही छ जस्तो लाग्दैन मलाई हजुरलाई होइन सबैजना के अरे लकले चलेको भन्न मिल्दैन आफ्नो मेहनतले हो जस्तो लाग्छ मलाई हजुरलाई. हो त्यही हो कुरा त्यही हो किनकि आफूले मेहनत नगरिकन लक कहिलेसम्म साथ दिइरहन्छ. अनि हजुरको रिलेसनसिप स्ट्याटस अहिले सिङ्गल हजुरको सिङ्गल हजुरको त सुन्नै पर्दैन. अनि म तँलाई केही वर्डहरू लिन्छु यसको बारेमा चाहिँ एउटा वर्डमा डिस्क्राइब गर्दा साइड टू. हजुर सरी हाम्रो जुन डिस्टर्बेन्स भयो नेटवर्क प्रब्लम थियो र हामी फेरि हामी ऱ्यापिड फायर राउन्डमा थियौँ. ऱ्यापिड फायर राउन्डमै हामी फेरि जानेछौँ र यतापट्टि लिउँ. हजुर थ्री थिङ्स जसमा चाहिँ हजुरले सुनिल रावलको बारेमा भन्नुपर्दा हजुरले चिन्नुभएको सुनिल रावल धेरैले थाहा नहोस् मैले अगाडि नै भन्छु त प्रोफेसनल यो त सबैलाई थाहा छ नि प्रोफेसनल हुनुहुन्छ उहाँ भनेर. उहाँको बारेमा जनतालाई थोरै थाहा भएको कुराहरू थाहा नभएको कुराहरू जो चाहिँ तिमीलाई थोरै थाहा नभएको गुटका धेरै खानु होइन त्यही हो नि त हजुरलाई उहाँ दुईजना ए हजुरले उहाँलाई भन्नु भएन उसको त के छ अर्को धेरै एकदम चञ्चले छ अब उहाँलाई हजुरको टाइम आयो रिभेन्स लिन उहाँसँग ए होइन किन यिनीहरूलाई जस्तो अब अलिकता रिजर्भ मान्छे हो होइन धेरै नबोल्ने अनि कामको विषयमा अलिकता बढी चाहिँ ध्यान दिने होइन हजुर. अनि अमृतको कुरा गर्नुपर्दा चाहिँ अमृत पनि त्यस्तै छ कामलाई बढी प्रायोरिटी दिने होइन टाइममा आइपुग्ने अपडेट एकदमै अपडेट छ नि यिनीहरू केटा आउट चाहिँ हजुरले उहाँको बारेमा भन्नुपर्दा चाहिँ सेन्स अफ ह्युमर हुन्छ नि ठ्याक्कको कुन टाइमिङमा के बोल्ने के माहौल भइरहेको हुन्छ होइन अनि त्यो माहौललाई एकदम टर्न गरिदिनुहुन्छ क्या त्यो कुरा चाहिँ एकदम यहाँ बसी बसी तिमीलाई हँसाएर हँसाएर होइन ढाली नै दिनुहुन्छ होइन त्यस्तो मान्छे हुनुहुन्छ. उहाँको बारेमा भन्नुपर्दा चाहिँ एकदम नर्मली चाहिँ एकदम रिजर्भ देखिन्छ अरूको अगाडि चाहिँ तर हाम्रो अगाडि चाहिँ फेरि त्यस्तै छ सुनिललाई जस्तै छ यो पनि तर दाइ चाहिँ जसको अगाडि पनि त्यस्तै हो होइन ऊ चाहिँ एकदम क्लोज वानहरूको मात्रै अगाडि. एन आइडिया द्याट चेन्ज युर लाइफ एउटा आइडिया एक्टिङ क्लासेस
मैले चेन्ज गर्नुपर्ने के छ र जुन दिन मर्छु त्यो दिन चाहिँ चेन्ज हुन्छ कि मेरो अब चेन्ज गर्ने कुराहरू भनेको थुप्रै छ मेनली त मेरो अब सोचिरहेको छु अलिकति फिजिकल्ली पनि होइन अलिकति फिट हो भनेर हजुर त्यसपछि एउटा आइकोनिक सेलिब्रिटी हजुरको ओपिनियनमा नेपालको नेपालको हजुर विपिन कार्की हजुर मेरो चाहिँ के अरे सुशील श्रेष्ठ नै भनौँ सुनिल सबै यहाँ चाहिँ जुन एकजना मिल्नुभयो केमिस्ट्रीहरू हजुरको यहाँ पनि देखेको छ फिल्ममा पनि देखिनेछ यो केमिस्ट्री अनि हजुरलाई हजुर तिनजनाले चाहिँ एउटा आइक्यू टेस्ट लिनुभयो भने ऱ्याङ्क कसको हुन्छ होला सबैभन्दा टपमा सुनिललाई हजुर अमृतको हुन्छ होला मेरै हुन्छ हजुरको चाहिँ जुन यो यो बलिउड मुभी हलिउड मुभीहरू छ यहाँ यसलाई चाहिँ नेपालमा रिमेक गर्यो भने लिडिङ एक्टर एक्ट्रेसेसको रूपमा कसलाई दिनुहुन्थ्यो बाहुबली बाहुबलीमा छिटो भनिदिनुहोस् ऱ्यापिड फायर यता मजा छ ऱ्यापिड फायरको बाहुबलीको क्यारेक्टरमा चाहिँ अब सोचे छैन हजुरले रेखा थापा